चक्रको सरसफाई महाअभियानको 133 हप्ताको श्रृङ्खलामा छौँ यति बेला यहाँ। साँच्चै अब हेर्दाखेरि बस पार्क एरियामा त धेरै फोहोर थियो हिजोसम्म, हेर्दा आज यति क्लिन भएको छ। सधैँभरि यस्तो होस् हाम्रो चाहना यति मात्रै हो। राज्य पक्ष कतिको गौरी जिम्मेवार छ भन्ने कुराको एउटा उदाहरण पनि हामीले देखिरहेका छौँ कि यसको फलोअप गरिएको छैन। सम्बन्धित पक्ष, सम्बन्धित स्थानीय निकाय, सम्बन्धित नगर प्रहरीहरू सबैजना यहाँ हुनुहुन्छ, मलाई थाहा छ। प्रत्येक दिन यहाँ ड्युटी हुन्छ, तर त्यो ड्युटीले के काम गरिरहेको छ मलाई थाहा छैन। मैले अस्ति मिटिङमा पनि भनेर आज पनि भन्छु, आकाशे पुल माथिबाट थुक्दै गरेको थुकहरू बाइकमा हिँड्दै गरेका पनि यात्रुहरूलाई लाग्ने गरेको छ, कसैको वास्ता छैन। कति फोहोरहरू आकाशे पुल माथिबाट सडकमा फ्यालिएका छन् र प्रत्यक्ष यस क्षेत्रमा यात्रा गर्नुहुने यात्रीहरूलाई अत्यन्तै मार परिरहेको अवस्था छ। फुटपाथको कारणले गर्दा फोहोरहरू धेरै जम्मा भएको हाम्रो आँखा अगाडि हामी देखिरहेका छौँ। यसको व्यवस्थापन कसरी हुन सक्छ? मैले फेरि पनि भने, नेपालमा कानुन छ, कानुनको मर्यादाभित्र रहने हो भने एक नम्बर त फुटपाथ व्यापार गरेर कानुनी हो, दुःखसँग हामी भन्नुपर्छ, हामी भन्न सक्नुपर्छ। र अर्को कुरा, फुटपाथ व्यापारलाई व्यवस्थापन गर्नको लागि नेपालको संविधानले व्यवस्थापन एउटा ऐन पनि बनाइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत 21 बिरो पर्छ, त्यो मध्ये तपाईँले हेर्नु होला, स्थानीय सरकारले आम नागरिकको स्वास्थ्य र आम नागरिकको वातावरण सम्बन्धी काम चाहिँ स्थानीय सरकारले हेर्नुपर्ने व्यवस्था छ। आचार्य सरोज, भूपाल सर आचार्यलाई चाहिँ एकपल्ट कतापट्टि हुनुहुन्छ हात उठाइदिनु आग्रह गर्न चाहन्छु। भूपाल सर, तपाईँ एउटा बौद्धिक लेभलको मान्छे पनि हो, तसर्थ यहाँका फोर्मलेमा काम गर्ने साथीहरूलाई अलिकति तपाईँको तर्फबाट केही कुराहरू सिकाइदिनु आग्रह चाहन्छ। र पारिपट्टि यति धेरै फोहोर छ कि प्लास्टिकको टुक्राहरू आदि ट्रक फोर सकिसकेर हरेक सामग्री अथवा चाहिँ उहाँको पर्सनल पकेटको पैसा किन नहोस्, यो अभियानलाई यहाँसम्म द्रुत रूपले स्पिड हाँक्ने हुने आदरणीय व्यक्तित्व श्री लोकबहादुर टन्डनजीलाई म अगाडि बोलाउन आग्रह चाहन्छु। दुर्ध ताली बजे स्वागत गर्दिन साथीहरू। र यसै गरी नेपाल सशस्त्र प्रहरी बलबाट काठमाडौँ महानगरपालिकाबाट को हुनुहुन्छ, कोही हुनुहुन्छ? मैले हिजो दुवैजनालाई फोन गरिरहेको थिएँ। हेर्नुहोस्, यस्तो छ, हामी पब्लिकले एउटा सरकारलाई झगझगाउन चाहिँ बाध्य छौँ। हेर्नुहोस्, राजु कोटवाल सर, कार्यक्रममा स्वागत छ हजुरलाई। अनि यहाँको विषयमा धेरैपल्ट भनिरहनु पर्दैन, आफैमा सक्षम व्यक्ति हुनुहुन्छ र आफैमा एउटा चाहिँ निरन्तर व्यक्तित्व हुनुहुन्छ। मबाट यशोदा खदर दिदीलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु सबैको तर्फबाट। र यसै गरी जितबहादुर हमाल सर, यसै गरी नेप्सी म्यागबाट को हुनुहुन्छ, सरी नेप्सी म्यागबाट सर कार्यक्रममा स्वागत छ यहाँलाई। मिनाजन ठाकुर दिदी र उहाँको सम्म टिमलाई सम्झिन चाहन्छु। समाज यहाँलाई के छ अग्रजनलाई गेन्सीका छोतर्फबाट हो र पछाडि रहने साथी पनि अगाडि आउँदा हुन्छ। यो कार्यक्रम चक्रवा सरसम्म महाअभियान हो र आज हामी 133 हप्ताको श्रृङ्खलामा छौँ र व्यक्तिहरूलाई ग्रिन सिटी हस्पिटलले प्रिमा मार्क्स भन्दा चाहिँ सौजन्य पनि गर्ने छ। नाम के हो, कहाँबाट आउनु भएको? सफा सोच काठमाडौँको छात्र हुनुहुन्छ, स्वागत छ कार्यक्रम। यसै गरी विनायकबाट को हुनुहुन्छ, सुनिन्छ? सयौथुङ्गा फुल कहानी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरू करागतले ज्ञान भूमि शान्ति भूमि तारै पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ देशला अग्रजामी राष्ट्र हाम्रो जय जय नेपाल। यस कार्यक्रमका संयोजक ज्यू र आजको यो अवस्थासम्म ल्याइपुर्याउनको लागि अभियन्ताहरूको तर्फबाट महत्त्वपूर्ण समय दिने कुशल अभियन्ताज्यूहरूमा म हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा हामीले यो कार्यक्रमलाई किन गरिरहेका छौँ भन्ने सन्दर्भ महत्त्वपूर्ण कुरा हो।
कुनै पनि कुरा सुरुवात गरिसकेपछि हामीले त्यसको अन्तसम्म पुर्याउनु हाम्रो कर्तव्य हुन्छ। त्यसमा हामी अन्तसम्म पुगेका छैनौँ। हामीले नेपाल धेरै थोर भयो, थोरी देश हो, त्यस कारणले गर्दाखेरि यो सफा नगरिकन हुँदैन भन्ने हिसाबले गरेका पनि होइनौँ। हामीले यो प्रकृतिले दिएको देश यो आफैमा सुन्दर छ, यसमा निकै विदेशीहरूले पनि चासो देखाएका छन्। हिमालयन कन्ट्री घुम्न आउनुहुन्छ, अझ बढी सुन्दर गरौँ भनेको मात्रै हो। त्यसमा हाम्रो देश नेपाल धेरै फोहोर होइन। म किन भन्छु भन्दाखेरि चाहिँ रक्सौलतिर गएर अलिकति हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्छौँ नेपाल धेरै फोहोर होइन रहेछ भन्ने कुरा। हामीले कालिम्पोङ पुग्ने बेलामा अलिक ओरतिरपट्टि हेऱ्यौँ भनेदेखि त्यहाँ पनि देख्छौँ 5 रुपियाँको रसु काटौँ, 10 रुपियाँको रसु काटौँ, 50 रुपियाँको काटौँ। अहिले त सार्वजनिक ठाउँमा फोहोर फाल्नेहरूलाई चाहिँ 1 लाख रुपियाँ जरिवाना र 3 महिना कैदको व्यवस्था पनि छ। यी सबै कामहरू अब गरौँ न एकचोटि, यो सबै अभियन्ताहरू लागौँ, अथोरिटीमा हामीले चाहिँ यसलाई चाहिँ घर रचौँ। हामी नगरपालिका महानगरपालिका जाउँ, उहाँहरूले पनि गर्न खोल्नुभएको होला, आवश्यक जनशक्ति नपुगेर नगरेको हुनसक्छ। हामी सोसल भोलुन्टियरहरूले चाहिँ यी कामहरू गर्छौँ भनेर चाहिँ आग्रह गरौँ, अब त्यतातिर लाग्यौँ। अब सडकमा चाहिँ फोहोर छैन। उपस्थित सम्पूर्ण सरसफाइमा आफूले बिहानको शनिबारको दिन पनि नभनिकन यो प्रत्येक हप्ता गरिने सरसफाइमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म आउँदै गरेको अब दिपावलीको हार्दिक शुभकामना दिन चाहन्छु। एकदम नजिक आइसकेको छ हाम्रो दिपावली। भर्खर हामीले चाहिँ बडा दसैँलाई बिदाई गरिसक्यौँ, अब हाम्रो फेरि तिहार यति राम्रो पर्व जहाँ नाचगान देउसी भैलो खेलेर हामी कति रमाउँछौँ, र त्यस पछाडि फेरि हामी फेरि भेट हुनेछौँ। र अहिले अझै अर्को शनिबार पनि हामी भेट हुन्छौँ, र अर्को शनिबार अहिले म यहाँहरूलाई चाहिँ यही नै अनुरोध गरेँ, ग्रिन सिटी हस्पिटलको अगाडि हामी बिहान 7 बजे उपस्थित हुनेछौँ, र त्यहाँ हाम्रो ज्येष्ठ नागरिक तोयनाथ बुवाको किताब विमोचनको कार्यक्रम त्यस दिन प्रमुख अतिथि जगत विष्ट विश्वकर्माजी आउँदै हुनुहुन्छ, र उहाँबाट चाहिँ त्यो किताब विमोचन हुने कार्यक्रम भएको हुनाले 8:30-9 बजेसम्मको कार्यक्रम हामीले चाहिँ त्यहाँ सरसफाइ गरेर उहाँको किताब विमोचन गरेछौँ। यो मैले यहाँहरूलाई चाहिँ सूचना गरेँ। 2070 सालबाट चाहिँ सुरुवात गरेको यो बागमती सरसफाइ अभियानलाई बागमतीमा गएर मात्रै फोहोर टिपेर यो सरसफाइ हुँदैन। हामी अब बागमतीमा विष्णुमतीमा हनुमन्तमा बग्ने मुहानहरू जहाँबाट चाहिँ स्रोत छ त्यो स्रोतलाई बन्द गरौँ भनेर सुरुवात गरेको यो चक्रपथ सरसफाइ अभियानले आज 133 हप्ता कोटेश्वरदेखि भगवान पाउसम्म हामीले चाहिँ सरसफाइ गऱ्यौँ, र थोत्रा गाडीहरू जुन बसहरू वर्षौँबाट चाहिँ गाडीहरू बाटोमा राखिएका थिए त्यो गाडीहरूलाई पनि हामी डोजर लगाएर भत्कायौँ। धेरै कुराहरू भए, सायद यहाँहरूले चाहिँ चक्रपथ सरसफाइ अभियानको फेसबुकभित्र गएर हेर्नुभयो भने सबै कुरा देख्न सक्नुहुन्छ। अब यसलाई मैले भाषणमा भन्दा पनि काममा हामी अब अगाडि बढ्नुपर्नेछ, र यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीका साथीहरू इन्सपेक्टर साहबहरू सहित असै साहबहरू आउनु भएको छ। यहाँहरूले आधा पारीबाट आधा वारीबाट र हाम्रो सोसल भोलिन्टियर काम गर्ने साथीहरू पनि आधा वारी आधा पारी बाँडिएर एउटा गाडी पारीबाट एउटा गाडी वारीबाट गर्दै म नारा लगाउँछु, यहाँले साथ दिनुहोला। हामी हाम्रो घर अगाडिसम्म गर्न सक्छौँ सक्छौँ सक्छौँ, हामी हाम्रो घर अगाडिसम्म गर्न सक्छौँ सक्छौँ सक्छौँ। आवाजै आएको छैन, यो आवाज मैले भनेको छु, यो सिंहदरबार पुग्नुपर्छ, महानगरपालिका पुग्नुपर्छ, बल्ल सफाइ हुन्छ। हामी हाम्रो घर अगाडिसम्म गर्न सक्छौँ सक्छौँ सक्छौँ, हामीले नगरे हामीले नगरे हामीले नगरे हाम्रो हाम्रो अभियान हाम्रो अभियान धन्यवाद। अब ह्यान्ड माइकमा जिबिजी लाग्नु होला, र पारी र वारी आधा आधा पारिएर हामी चाहिँ अगाडि बढौँ, र काम गर्दाखेरि पसिना निक्लनुपर्छ मैले भनेको छु साथीहरूलाई।
कार्यक्रममा स्वागत छ र दिग्गज व्यक्तित्वहरूलाई सबै यता आउन आग्रह गर्न चाहन्छु मैले र उहाँले शपथ पनि लिइसक्नु भएको छ उहाँ आउनुभएको हाम्रो कार्यक्रममा एउटा चाहिँ प्रेरणा दए र एउटा भनौँ न गरिमामय हुनुहुन्छ हाम्रो कार्यक्रम तसर्थ उहाँलाई जोडदार ताली बजाएर स्वागत गरिदिनुहोस् उहाँका केही शब्दहरू हामीले सुन्नेछौँ अलिक यताबाट आइदिनु न कृपया यस कार्यक्रमलाई केही सम्बोधन गरिदिनुको लागि अश्लील राजदूत जसले हामीलाई 50 हप्तामा नेपाल टेलिभिजन जस्तो एउटा राष्ट्रको ठुलो सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गरेर देशव्यापी रूपमा र विश्व सञ्जालमा यस अभियानलाई ठुलो सपोर्ट गरिदिनुहुने आदरणीय व्यक्तित्व महेश दालज्यूलाई यस अभियानलाई सम्बोधन गर्दिन म यो माइक्रोफोनलाई दिन चाहन्छु। अध्यक्षज्यू, सबै उपस्थित भाइ दिदी बहिनी, चक्रपथ सफाइ अभियानले सरसफाइ र जनचेतना जगाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। म पनि यही नजिकैको बासिन्दा भएको नाताले पनि हामी सबैजना चक्रपथलाई सधैँ सफा राख्न सकौँ र सरसफाइको सन्देश देशभरमा पुर्याउन सकौँ। एउटा महत्त्वपूर्ण कार्य जुन चक्रपथ सफाइ अभियानले गर्दै आइरहेको छ, यो अरूको लागि पनि त्यत्तिकै प्रेरणा हुनेछ। यस्तो अभियानमा सबैजनाले सक्रिय सहभागिताका साथ आफ्नो सरसफाइ अभियानमा हामी जुट्दै जाउँ, हामी सबैको संलग्नता रहँदै जाओस् भन्ने विश्वासका साथ सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। राहत पाउँ, कोही दुःख नझेल्न परोस् भनेर चाहिँ हामीले चाहिँ आशा पनि राखेका छौँ। सरप्रति धेरै धेरै सम्मान र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद छ सर। र केही आफ्ना कुरा राखिदिनुको लागि चाहिँ मैले विष्णु पौडेलसँग चाहिँ यो माइक्रो दिन चाहन्छु। आदरणीय टन्डन सर, आदरणीय महेश दाल सर जो साथीभाइ हुनुहुन्छ, अहिले उच्च पदमा जानुभएको छ, उहाँलाई हार्दिक बधाई पनि छ, हृदयदेखि नै बधाई। यो सफा अभियान अहिले अत्यन्तै महत्त्वपूर्ण, विश्वमा एकदमै जल्दबद्ध रूपमा रहेको सफा अभियानको जुन कार्यक्रम अगाडि लानुभएको छ, विशेष गरी टन्डन सरलाई मैले विशेष गरी चिन्ने यहाँ तपाईँ उहाँ लगायत सबैलाई चाहिँ धेरै बधाई छ, धेरै राम्रो काम गर्नुभएको छ। यसलाई त घर घर पुर्याउनु पर्ने छ, घर घर पुर्याउनु पर्ने यो चेतनालाई छ। जहाँसम्म मलाई अहिले उहाँ उद्घोषक अहिले भन्नुभएको कुरा, हामीसँग 1500 विद्यार्थी छन् एउटै कलेजमा, अर्को स्कुलमा छुट्टै छन्। तपाईँले भन्नुभयो भने हामी सर्टेन कुरा प्लस टूका विद्यार्थी अथवा ब्याचलरका विद्यार्थी अथवा म्यानेजमेन्टको अथवा उसको त्यसलाई हामी सेक्सन सेक्सन गरेर नै पठाउन सक्छौँ। हामी कहाँ चाहिँ विशेष गरी तपाईँसँग असाध्य रिलेटेड चाहिँ बिएसडब्ल्यू छ, त्यो सोसल वर्कका विद्यार्थीहरूले यो प्रोजेक्टहरू बनाउँछन्, त्यसको प्रोजेक्टलाई नै यहाँ पठाउन सक्छौँ। त्यस्तो कोअर्डिनेटर यस्तो त्यहाँ गरौँ, म त्यहाँ कुरा गरिदिन्छु, त्यसरी मिलाउँला। यो काम सबैको हो, हामीले पनि गर्न पायौँ, हामी पनि आभारी हुनेछौँ। यस्तो कामहरू गर्नु सबैले चाहिँ एउटा गौरवको कुरा हुनेछ। तपाईँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। धन्यवाद। लागि राजदूत बोल्नु भएको छ, महेश दाहालजी, उहाँलाई धेरै धेरै बधाई छ। यही सरसफाइ अभियानमा काम गर्दै गर्दा 2070 सालबाट काम गर्नुभएको व्यक्तित्व पूर्व मुख्य सचिव निलामणि पौडेलजी चाइनाको राजदूत भएर जानुभयो। हामीलाई 50 हप्तामा 50 हप्तासम्म लगातार काम गरेर रिजल्ट देखाउन नसकेको, जुन रिजल्ट हामीलाई महेश दाहालजीले 50 हप्तामा दिन सक्नुभयो, त्यसैको फलस्वरूप आज उहाँ अस्ट्रेलियाको राजदूत बन्नुभएको छ। यस्तै राम्रो काम गर्ने मान्छेलाई भगवान्ले नै साथ दिन्छन् भन्थे, फेरि तैँले नै गरेको छस्, तँलाई पनि चाहिएला, मलाई केही पनि चाहिँदैन, मलाई यति बाटो सफा गर्न पाए पुग्छ र हस्पिटलमा आएका बिमारीहरूलाई सेवा दिन पाए पुग्छ। त्यो हस्पिटलमा भगवान्सँग पूजा गर्दाखेरि पनि मैले दुईवटा कुरा भनेको छु, यो हस्पिटलभित्र बिमारी भएर कसैलाई आउन नपरोस् र यो हस्पिटलभित्र आउन पऱ्यो भने त्यो मान्छेलाई सन्चो बनाएर पठाउन पाइयोस् यति कुरा भनेर पूजा गर्नुहोस् भनेर मैले पुजारीलाई पनि भन्ने गरेको छु। र आज हाम्रो यो 133 हप्तामा हामीलाई एउटा सन्देश दिनुभयो र यो अभियानलाई सधैँभरि हामीले यसरी नै लैजानेछौँ। यहाँ रहेसम्म र हामीले सास फेरेसम्म हामीले यो अभियानलाई छोड्ने छैनौँ। जबसम्म नेपाल सरकारले यसको जिम्मा लिँदैन तबसम्म हामीले छोड्नेवाला पनि छैनौँ। र विशेष गरेर भर्खर हाम्रो
प्रिन्सिपल सर पौडेल सरले चाहिँ भन्नु भएको छ आगामी हप्ताबाट हामीलाई लिंकन कलेज ले साथ दिने कुराले म धेरै गर्वान्वित भएको छु। पक्कै पनि उहाँ हाम्रो अभियानमा आएर उभिदिँदाखेरि पनि यो अभियानले अलिकति चाहिँ फरक पाउँछ। त्यस भएको हुनाले सरले नै हामीलाई चाहिँ प्रत्येक हप्ताको 2 घन्टा, महिनाको 8 घन्टा, वर्षको 96 घन्टा, दिनले जम्मा 4 दिन त्यसको लागि हामी थियौँ। त्यो त्यस पक्कै पनि परिवर्तन हुन्छ। सिकाउने अब स्कुल र कलेजबाट हो, किनभने प्रत्येक घरबाट एकजना विद्यार्थी नआएको भनेको घर हुँदैन, र त्यो स्कुल अथवा कलेजबाट सिकाइयो भने फोहोर बाटोमा जाँदैन। यो अभियान अब कलेजबाट चाहिँ सुरुवात गर्नुपर्छ भनेर धेरैचोटि भनिसकेका छौँ, र यसमा पनि विशेष गरेर हाम्रो पौडेल सरले यसलाई चाहिँ ध्यान दिनुहुन्छ भन्दै म नारा लगाउन गइरहेको छु। ल्याउने साथ दिनुहोला र आजको कार्यक्रम यही समापन हुनेछ। हामी हाम्रो घर आँगन सफा गर्न हामीले नगरे हाम्रो अभियान धन्यवाद। सबैजना अब जानुहोस् र आज हाम्रो ज्येष्ठ नागरिक